100% हो, एकदमै 100% ठोकेर दिन्छु। कुनै पनि फर्मुला छैन, सकिँदैन। एक्जाम त पास गर्न सकेनन्। त्यहाँ वर्ल्ड रेकर्डमा त 3 घन्टा त जा अनि त्यहाँ चाहिँ सबकन्सियस माइन्डमा पुग अनि आएर लेख भनेर त भन्दैन नि त। लेखेको छैन उसको आफ्नो फर्मुलाको बारेमा एउटा शब्द पनि के पनि उसले लेखेको छैन। बाँकी सबै कुरा अहिले यहाँ किताब त छ नि संसार छ। थाहा नहुने मान्छेले चाहिँ टुनामुना गर्यो होइन, फर्मुला थियो भन्थ्यो धामी बसे जस्तो पो गर्छ त भनेर हामीले त अचम्म सोचे। मैले आज डु अर डाई कि मर कि गर, किनभने योभन्दा अर्को उपाय नै मेरो केही पनि छैन। मिडिया जान आँटे, त्यहाँ फर्मुला छ, यो फर्मुलाको कमाल हो, यता हो भनेर झुट देखाउने, अरूलाई रणभुल्लमा पार्ने, जसरी अरू त्यो गुरुहरूले रणभुल्लमा पार्छन् नि। तर उसको आफ्नो बुद्धि फर्मुला भन्ने चाहिँ त्यहाँ केही पनि छैन, किनभने उसको आफ्नो फर्मुला भन्ने केही पनि होइन। यो सबकन्सियस माइन्डको एउटा चमत्कार हो भनौँ ल। क्यामेराले खिच्नै दिनु भएन उहाँले? होइन नि, देखेँ त कतिकोले त त्यहाँ पछि उहाँले जुन गर्नुभयो त्यो गर्दाखेरि त तपाईँले ओम गरेको, हात यसो गराएको, घुमेको, जुत्ता यसो गरेको सबै हेर्नुभयो नि त। र विजय साईले जे जति गरे त्यो के रहेछ, सबकन्सियस माइन्ड रहेछ भनेर भने जस्तै विजय साई पनि के भयो, चकित भयो। आफसे आप आयो, कसरी आयो उनलाई पनि थाहा भएन, के आयो। अहिले गर उहाँले जे लेख्नु भएको थियो नि, तपाईँले दिएको थियो त्यो कुरा अहिले लेख भन्नुभयो भने अहिले पनि लेख्न सक्नुहुन्न। सँगसँगै तपाईँले भनेकै शब्द आज मैले गरिनँ भने म भरे मर्छु भन्नुको अर्थ उसले के गर्यो, एकदमै म जसरी पनि आज गर्नुपर्छ भनेर त्यो माइन्ड मेकअप गरे उसले। र अघि पनि सुरुमै मैले भने जब विजय साईले किन यसो गर्छन् त बिचबिचमा, त गनेको त होइन, यहाँ त कति शब्दहरू छन् गनेर त सिद्धिँदैन। किन यसो गरे भन्दा सबकन्सियस माइन्डमा गएका बेला शरीरले के प्रतिक्रिया गर्छ, कस्तो व्यवहार गर्छ भन्ने कुरा हामीलाई थाहा नै, मैले सबै थाहा पाएँ भनेर उसले अलिकति गुनासो पनि गरेको पनि त्यहाँ देखियो है। सबै एक्टिभिटिज, अब मेरो एक्टिभिटिजहरू सबै हेरिहाल्नुभयो, देखिहाल्नुभयो। यो गर्ने अवस्थामा ऊ थिएन, ऊ चाहिँ बाध्य भएको। नमस्कार दर्शकबिन, यतिखेर हामीसँग कुराको क्रममा मनोविद गोपाल ढकाल हुनुहुन्छ। सर तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपाल। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अहिले फेरि लामो समयपछि विजय साईको काण्डले एकदम सामाजिक सञ्जाल छरपष्ट भएको छ नि त, के भन्नुहुन्छ यसबारेमा? अब यस्ता काण्डहरू ल्याउने त बढी जस्तो त सोसियल मिडियाले, युट्युबले नै हो होइन। अब हिजो उहाँले डेमो गर्नुभयो, तपाईँलाई नै सोध्छु मैले, डेमो गर्न सक्नुभयो कि सक्नु भएन? मैले हेर्दाखेरि त हाम्रो क्यामेरामा रेकर्ड भएअनुसार त उहाँले चिट गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ। म स्वयं गएको थिइनँ, हाम्रो टिमको साथीहरू जानुभएको थियो। अब चिट गर्ने भन्दा चिट बनाएर लगेको भन्ने कुरा पनि आउनु चाहिँ होइन। अब त्यो चाहिँ लेख्दाखेरि छापिएको पनि हुनसक्छ, तर पछिल्लो समयमा त उहाँले पत्रकारले दिएकै कापीमा लेख्नुभयो, लेखेर सक्नुभयो होइन। एकदमै खुसी भएर उहाँ जानुभएको छ र धेरैले टाइटल प्रहरीकै अगाडि गरेर देखायो अचम्म भन्ने खालका। तर त्यहाँ चाहिँ अरू पनि कसरी सम्भव भयो भन्ने कुरामा चाहिँ जादु मुना टुना होइन, टुना मुनाको कुरा पनि आइरहेका कुराहरू पनि आए। र के हो त वास्तविकतामा यो किन कसरी सम्भव छ भन्ने कुरा चाहिँ वास्तवमा मैले पछिल्लो समयमा यो विषयलाई अलिकति एनालाइसिस गरेँ, रिसर्च गरेँ होइन, पढेँ। अनि मलाई चाहिँ के पहिले चाहिँ डाउट थियो कि सक्छ कि सक्दैन, उसको फर्मुला के होला, उसले किन यसरी गन्छ, हात किन चलाउँछ, किन बिचबिचमा एकदमै आवेगमा आएर चाहिँ बोल्छ, यो हुनु पछाडिको कारण के हो भन्ने यावत कुराहरू गर्दाखेरि चाहिँ म चाहिँ अहिले कन्क्लुजनमा पुगेको छु। सोसल मिडियाहरूमा के आयो भने अगाडि विजय साई फेक भनेर आयो, पछिबाट चाहिँ प्रहरीकै अगाडि स्टेजमै देखाए, डेमो, लाइभ डेमो, क्यामेराकै अगाडि भन्ने कुराहरू पनि आयो कि यसबारे तपाईँ के भन्नु? एकदमै सक्यो उसले भन्छु म, सकेको हो। तपाईँहरूको क्यामेरा अगाडि मैले हेरेँ पनि थियो, तर कसरी सक्यो त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, बुझ्नु एकदमै। सेटिङको कुरा पनि आएको थियो कि त्यो किताब चाहिँ सेटिङमा लिएर आएको भन्ने कुरो पनि होइन। सेटिङ नै गरे पनि ल, उसले अलरेडी नै पढेको रहेछ भने पनि, 1 वर्ष लगाएर पढेको रहेछ भने पनि उसले त्यो गर्न सक्दैन। जस्ताको तस्तै लेख्न, तपाईँलाई सार भन्नुभयो कुनै पाना दिएर 100% तपाईँले हेरेर पनि सार्न सक्नुहुन्न, काहीँ न काहीँ के हुन्छ, मिस्टेक हुन्छ। बुझ्नुभयो नि मैले भनेको कुरा। तर लामो समय प्रयासपछि होइन, उहाँले त क्यामेराको अगाडि देखाउँदिनँ, मलाई शान्त रूपमा चाहिन्छ, हो हल्ला भयो भने म गर्नै सक्दिनँ भन्दा भने मिडिया पत्रकार साथीहरूले चाहिँ प्रश्नमाथि प्रश्न तिर्साइ गर्नुपछि अनि उहाँले अन्त्यमा त्यो कन्क्लुजन ल्याउनु भयो। हो एकदमै मैले हेरेँ, सुरुदेखि नै हेरेँ। 2-3 घन्टाको भिडियो रहेछ, गर्छु नि भनेर बोलाएको रहेछ उसले कन्फिडेन्टका साथ। मिडियाहरू आउनुभयो, अनि जसले विरोध गरेको छ उसको किताब पढ्छु भनेर पर्खेर बस्नुभयो, त्यो मान्छे आउन ढिलो भयो। अनि मिडिया जाने अवस्था आइसकेपछि ल म गर्छु त्यसो भए भनेर उहाँ चाहिँ के हुनुभयो, तयार हुनुभयो।
तयार हुने क्रममा अर्को एकजना महिला पनि आउनुभयो, मेरो पछि किन नगर्ने, म पनि त खतरै मान्छे हो, समाजसेवी नै हो, ठुलै मान्छे हो भन्नुभयो। अनि उहाँको किताब उहाँले गर्नुभयो। त्यो गर्दा गर्दै फेरि अर्को मान्छे आयो, अनि उहाँले अगाडि गरिसकेका थियो होइन, अर्कोमा गर्न मान्नु भएन। अब यसको गाँठी कुराहरू चाहिँ के हो त भन्ने कुरा चाहिँ यी सबै कुराहरू तपाईँले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। गाँठी कुरा चाहिँ के हो भन्दा सबकन्सियस माइन्डको शक्ति हो त्यो। अब सबकन्सियस माइन्ड भनेको के हो, यसले कसरी काम गर्छ, त्यतिखेर किन धामी जस्तो बसे उनी होइन, किन गने, किन बोले होइन, किन ओम पनि उच्चारण गरिरहेको थिए, घुमी पनि राखेका थिए, बेला बेलामा छटपटाएको जस्तो पनि देखिन्थ्यो, अनुहारको एक्सप्रेसन नै के थियो, फरक थियो। त्यो चाहिँ किन हुन्छ त वास्तवमा, किन भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र यो सबैलाई थाहा नहुन पनि सक्छ। थाहा नहुने मान्छेले चाहिँ टुनामुना गर्यो होइन, फर्मुला थियो भन्थ्यो, धामी बसे जस्तो पो गर्छ त भनेर हामीले त अचम्म सोचेका थियौँ नि त उसलाई। उसको त खतरा फर्मुला होला भनेका थियौँ, तर उसले धामी बसे जस्तो गर्दाखेरि त यो के पनि होइन रहेछ, सामान्य कुरा जस्तो लाग्यो हामीलाई। अनि हामीले के गर्यौँ, टिका टिप्पणी गऱ्यौँ। वास्तवमा हामीले भिडियो हालेकोमै, सामाजिक सञ्जालमा भिडियो हालेकोमै कमेन्टहरू के आएको छ भने विजय साई फेक भनेर नराम्रो कमेन्ट, प्रतिक्रिया पोजिटिभ पनि छ, नेगेटिभ पनि छ कि। पहिले तपाईँको विजय साईको बारेमा अलिकति टिका टिप्पणी गर्दा गाली गर्थे। अहिले चाहिँ के भएको छ भन्दा विजय साई ठिक हो भन्दाखेरि मान्छेले के गर्छन्, गाली गर्छन्। यो मान्छेको के हो त, हुइम रहेछ के, यो कतातिर जान्छ, हावा कतिखेर कता चल्छ भन्ने कसैलाई पनि थाहा हुँदो रहेन रहेछ। यो हुइम रहेछ, यो चाहिँ सोसियल मिडिया भनेको त एउटा भिड रहेछ। भिडले के भन्छ, के भन्दैन, के बुझ्छ, कहिले के बुझ्छ, कहिले के बुझ्छ, त्यो भिडको पछाडि लाग्नुभन्दा पनि सत्य तथ्य के हो भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नु जरुरी हुन्छ है। अघि म सबकन्सियस माइन्डको कुरा गर्दै थिएँ। हामी सबैलाई थाहा छ हाम्रो मनको 3टा लेभल हुन्छ, कन्सियस, सबकन्सियस र अनकन्सियस। अहिले हामी कुराकानी गरिरहेछौँ, हामी कहाँ छौँ, कन्सियस छौँ। अनि म बोली पनि राखेको छु, तपाईँले अनुमान गर्न सक्नुहुन्छ। बोल्दा बोल्दै मैले हात पनि चलाइरहेको छु, तर यो हात चलाएको मलाई थाहा छैन। त्यो चाहिँ के हो, सबकन्सियस। बुझ्नुभयो नि। अब यो कन्सियस माइन्डको चाहिँ लिमिटेसन हुन्छ। कन्सियस माइन्ड विशेष गरी सेन्स अर्गनसँग रिलेटेड हुन्छ। म अहिले कन्सियसमा छु, तपाईँसँग हेरिरहेको छु, मेरो सेन्स अर्गन चलिरहेको छ होइन। सबकन्सियस माइन्ड चाहिँ सेन्स अर्गन भन्दा पनि के हुन्छ, एकदमै टाढा हुन्छ है। र क्षमताको कुरा गर्ने हो भने कन्सियस भन्दा सबकन्सियस माइन्ड एकदमै के हुन्छ, क्षमतावान हुन्छ है। मेमोरी भन्ने कुरा, अरू धेरै कुरा चाहिँ सबकन्सियस माइन्डसँग रिलेटेड हुन्छ, जोडिएको हुन्छ। तपाईँलाई उदाहरण दिउँ, केही उदाहरणहरू, त्यो उदाहरण दियो भने बुझ्न अझै सजिलो हुन्छ। के भएको थियो भन्दाखेरि एकदमै रियल घटना, मैले हेरेको घटना है। केटा र केटीको लभ पर्यो, बिहा गरे। बिहा गरिसकेपछि बच्चा जन्मियो हो। तर के भयो भन्दा श्रीमती बाँच्न नसक्ने अवस्थामा पुगिन्। अनि त्यहाँ अन्तिम अवस्थामा पुगेपछि त दुःख सुखका कुराहरू हुन्छन्। बच्ची 4 दिनको बच्ची यता छ, श्रीमान र श्रीमती उसको बाबुआमा बसेर कुराकानी गरिरहेछन्। आमाले पीडा व्यक्त गर्थे, यसलाई टुरो हुन नदिनु, राम्रोसँग पालन पोषण गर्नु, अर्को बिहा गरे पनि हेला नगर्नु होइन। आमा भने पनि बुबा भने पनि तपाईँ नै हो, अब हाम्रो प्रेमको नासो हो, हामीले उनीहरूले चाहिँ प्रेमी बिहा गरेका थिए, यस्तै भयो दैवको खेल होइन भनेर चाहिँ कुराकानी गरे। श्रीमतीको मृत्यु भयो। अब केटी हुर्की बढी 12 वर्ष गइसकेपछि एकाएक त्यो केटीमा चाहिँ काप्ने समस्या देखा पर्यो। काप्दाखेरि त अरू बेला फेरि हुँदैन, जब काप्छ हो, त्यो कापेका बेला चाहिँ उसले के भन्छ भन्दाखेरि जे त्यहाँ कुराकानी भएको थियो डिटो विजय साईले फोटोकपी गरे जस्तै ठ्याक्कै डिटो, एक शब्द पनि तलमाथि नगरिकन उसले भन्छ। त्यो कुरा चाहिँ उसले कहिले पनि सेयर गरेको थिएन है उसलाई, यसरी आमाको मृत्यु भएको भनेर पनि भनेकै पनि थिएन। र त्यो बोल्दा पनि फेरि आवाज चाहिँ त्यही केटीकै, त्यो मृत्यु हुने उसको आमाकै आवाजमा पनि के गर्छ, बोल्छ। अचम्म भयो नि त। यस्ता कुराहरू तपाईँले गाउँघरतिर भएको देख्नुहुन्छ है। कोही मरेर गएको छ, त्यो छोप्दाखेरि त्यही मरेर गएको व्यक्तिकै आवाजमा के गर्छ, मान्छेले बोल्छ। यो कुरा नौलो घटना होइन, हाम्रो गाउँघरतिर तमाम यस्ता घटनाहरू चाहिँ घटिरहेका छन् होइन। अब अचम्म मान्यो त्यो बाउले। अनि त्यो हाम्रो यस्तो हुँदाखेरि त हाम्रो समाजले के भन्छ, प्रेत आयो, आत्मा आयो भनेर झारफुकतिर, देखाउनेतिर, ग्रहदशा काट्नेतिर लाग्यो। त्यो गर्दा गर्दै नेपालका सबै जान्ने धामिकामा पुग्यो है, सबै जान्ने धामिकामा पुग्यो। त्यति मात्रै नै इन्डिया गयो, भाकल गर्यो, जे गर्दा पनि समस्या निको भएन। केटी बढ्दै गई होइन, 25 वर्ष पुग्यो। त्यो उपचार अब उसले चाहिँ एकदमै माया थियो त्यहाँ होइन, आफ्नो श्रीमती बितेर गए पनि एउटै छोरी, उसले चाहिँ भएको सबै सम्पत्ति खर्च गर्यो, काठमाडौँमा भएको घर पनि बेच्यो, तर पनि समस्या ठिक भएन। अनि कहाँबाट उसले मेरो सम्पर्क
थाहा पाएछ, ऊ मेरोमा आयो, यो कथा उसले सेयर गर्यो। समस्या फेरि के हो, यो एकदमै सामान्य खालको समस्या हो। केही समय पछाडि ऊ पूर्ण रूपमा ठिक भएर गयो। अब यो मेमोरीसँग जोडिएको विषय छ है। मैले यो प्रसङ्ग जोड्नुको कारण चाहिँ मेमोरी छ। कसरी थाहा पायो त? त्यो सानो 4 दिनको बच्चा छ, आमाको स्वर कसरी सुन्यो होला, कसरी थाहा पायो होला, अनि भनेको ठ्याक्कै कसरी सुन्यो होला, अचम्म लाग्छ तपाईँलाई है। मेमोरीसँग जोडिएको भएकोले मैले यो कुरा गरेँ। अब के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो मस्तिष्क चाहिँ 24 घन्टा चल्छ। जन्मेदेखि नमरेन्जेलसम्म जसरी क्यामेरा अन भएको हुन्छ नि, त्यसरी नै हाम्रो के हुन्छ, सबै इन्फर्मेसनहरू दिमागमा स्टोर भएको हुन्छ। त्यो स्टोर भएको दिमागमा स्टोर भएको कुरा बाहिर चाहिएको बेलामा आउँछ, आउँदैन, त्यसले रिकल गर्न सक्छ सक्दैन भन्ने चाहिँ छुट्टै कुरा हो। रिकल गर्न चाहिँ हामी सबै कुरा स्टोर भएका कुराहरू गर्न सक्दैनौँ, तर इन्फर्मेसन चाहिँ के भएको हुन्छ, स्टोर भएको हुन्छ। गुगलमा सर्च गर्नुहुन्छ, सबै कुरा गुगलमा त सबै इन्फर्मेसन छ नि त, तर जे सर्च गर्नुहुन्छ त्यो मात्रै तपाईँले पाउनुहुन्छ नि, सबै कुरा त एकैचोटि त आउँदैन। भने जस्तै हाम्रो दिमागमा चाहिँ सबै कुराहरू इन्फर्मेसन छ, तर चाहिएको बेलामा मात्रै त्यो के हुन्छ, आउँछ। र त्यो इन्फर्मेसन स्टोर हुने भनेको चाहिँ सबकन्सियस माइन्ड हो। त्यसलाई चाहिँ हामी डाटा ब्याङ्क भनेर पनि भन्ने गर्छौँ। सबै कुराहरू स्टोर भएको हुन्छ। तपाईँले सुन्नुभएको छ, अपरेसन गर्दाखेरि पनि डाक्टरले बोलेको कुरा त्यो मान्छेले ऊ बियोसी जस्तो देखि पनि मस्तिष्क चाहिँ कहिले पनि मर्या हुँदैन है। अपरेसन गर्दा पनि उसको मस्तिष्क चलिरहेको हुन्छ। र अपरेसन गर्दाखेरि डाक्टरले के भने त, यो ठिक हुन्छ भन्यो भने मान्छे ठिक हुन्छ अरे, होइन अब यसको त खतरा छ भनेर भन्यो भने त्यो होपलेस भएर त्यो मान्छे पनि के हुन्छ, अपरेसन पनि असफल हुने सम्भावना धेरै हुन्छ भन्ने कुरा अध्ययनले देखाएको छ। अपरेसन गर्दा पनि डाक्टरले के भने, पोजिटिभ कुरा गरे कि नेगेटिभ कुरा गरे भन्ने सबै कुराहरूले के गर्छ, थाहा पाइरहेको हुन्छ। हामी सपना देख्छौँ नि, सपना देख्नु भनेको पनि के हो त, सबकन्सियस माइन्ड नै हो। सबकन्सियस तपाईँले हेर्नुहोस् त, सपनामा कहाँको कहिलेको विगतको कुरा मैले सम्झेँ, यो त मैले सोचेको पनि थिएन भन्नुहुन्थ्यो नि, तर काहीँ न काहीँ तपाईँले के हुन्छ, त्यो स्टोर नभएको कुरा बाहिर आउँदैन। अनि सपना देख्नु पनि सबकन्सियस माइन्ड रहेछ। अनि अर्को उदाहरण, तपाईँले हाम्रो गाउँघरतिर विशेष गरी छात्राहरू कराउने, चिच्याउने, लडीबडी गर्ने, बक्ने, आँखा पल्टाउने, होइन, चिथोर्ने आफूलाई, अनि फरक भाषामा बोल्ने गरेको देख्नु भएको छ, पक्कै देख्नु भएको छ। त्यो पनि के हो त, सबकन्सियस माइन्डमा हुँदाखेरि मान्छेले त्यस्तो व्यवहार गर्छ। र त्यो चाहिँ रोग पनि हो है। रोगको कारणले गर्दा पनि मान्छे सबकन्सियस माइन्डमा जान्छ। निद्रामा पनि मान्छे सबकन्सियस माइन्डमा जान्छ। हिप्नोसिस भन्ने सुन्नु भएको छ, हिप्नोसिस होइन, सम्मोहन भन्छौँ हामी। सम्मोहन गरेर पनि मान्छेलाई हामी के गर्न सक्छौँ, सबकन्सियस माइन्डमा पुर्याउन सक्छौँ। र त्यो सबकन्सियस माइन्डमा भएका बेला चाहिँ शरीर हाम्रो कन्ट्रोलमा हुँदैन। अहिले मैले यसो गरेर एकदमै कन्ट्रोलमा हात हल्लाएको छैन नि, आफै के भइरहेछ, हल्लिरहेको छ। यो भने सबकन्सियस माइन्ड रहेछ। त्यस्तै गरी हिजो विजय साईले ओम गरे, जुत्ता खोलेर यसो गरे, होइन, घुमेँ, लडीबडी गरेँ, आँखाको एक्सप्रेसन सबै के भयो, फरक पर्यो। यसको अर्थ उनी कहाँ पुगे, सबकन्सियस माइन्डमा पुगे। त्यो धामी बस्नु जस्तो के रहेछ त, सबकन्सियस माइन्डमा पुग्दाखेरि चाहिँ मान्छेले त्यस्तो व्यवहार गर्दो रहेछ। धामीकै कुरा गरौँ, धामी बसेको हामीले देख्छौँ नि, धामी बस्छ, अब पहिले ठिकठाक हुन्छ। जब धामी चढे, उसले त देउता चढ्यो भन्छ, धामी चढेको बेला एकदमै स्पिडसँग काप्छ, शरीर हल्लिन्छ, होइन, के भाषामा उसले मन्त्र फुक्छ, आगो खान्छ, आगोमा हिँड्छ। त्यो तागत कहाँबाट आयो त? हामी चाहिँ के भन्छौँ, देउताले तागत दे भन्छौँ, तर हामी त अब देउता सेउता अब यो वैज्ञानिक युगमा मान्दैनौँ, तर त्यो व्यवहार त उसले गर्छ नि त। भनेपछि के कहाँबाट गरेको रहेछ, सबकन्सियस माइन्डबाट गरेको रहेछ भनेर हामीले बुझ्नु पर्यो। र विजय साईले जे जति गरे त्यो के रहेछ, सबकन्सियस माइन्ड रहेछ भनेर हामीले बुझ्नु पर्यो। र सबकन्सियस माइन्डमा भएका बेला विगतका कुराहरू चाहिँ के हुँदो रहेछ, बाहिर आउँदो रहेछ, जस्ताको तस्तै आउँदो रहेछ। र सबकन्सियस माइन्डमा जान सकिन्छ, ध्यान गरेर सबकन्सियस माइन्डमा जान सकिन्छ, हिप्नोसिसबाट सबकन्सियस माइन्डमा जान सकिन्छ। र विजय साईले 26वटा फर्मुला भनेकै त्यो सबकन्सियस माइन्डमा जाने तरिका हुन सक्छ। र गुगल गरेर सर्च गर्नुभयो भने सबकन्सियस माइन्डमा कसरी जाने, यसको टेक्निक के हो, कसरी यो हाम्रो मस्तिष्कको सबकन्सियस माइन्डलाई चाहिँ खोल्ने भन्ने कुरा चाहिँ यावत कुराहरू चाहिँ तपाईँले त्यहाँ पढ्न पाउनु हुन्छ। र विजय साईले जे जति गरे त्यो अरू फर्मुला होइन कि सबकन्सियस माइन्डको तागतले गरे, होइन, तागतै हुन्छ, तर उनमा अरू त्यस्तो कुनै पनि फर्मुला छैन। तपाईँले हेर्नुभयो लाइभ, त्यहाँ कुनै पनि फर्मुला प्रयोग गरेको देख्नुभयो तपाईँले, तर उहाँले त बारम्बार भनिरहेको छ नि त, क्यामेराले यसरी खिच्यो भने मेरो फर्मुला खिचिन्छ भनेर भन्नुभएको छ। खिच्यो त फर्मुला, क्यामेराले खिच्नै दिनु भएन उहाँले, होइन देखिए त कतिकोले त,
त्यहाँ पछि उहाँले जुन गर्नुभयो त्यो गर्दाखेरि त तपाईँले ओम गरेको, हात यसो गराएको, घुमेको, जुत्ता यसो यसो गरेको सबै हेर्नुभयो नि त, देखियो है, सबै स्पष्टै देखियो। सबैको क्यामेराले नभेटे पनि केही साथीहरूको क्यामेराले त उहाँको एक्टिभिटिज स्पष्टसम्म के छ देखिएको छ। त्यहाँ कुनै पनि फर्मुला छैन र वास्तवमा यस्तोमा चाहिँ कुनै फर्मुला हुँदैन। यो साइन्स होइन, यो म्याथ होइन, जोड घटाउ हुँदैन। जोड घटाउमा फर्मुला हुन्छ, साइन्समा फर्मुला हुन्छ। यो डिटो जस्ताको तस्तै पढ्ने जुन उहाँले जुन टेक्निक कला देखाउनु भएको छ, त्यो कला सबकन्सियस माइन्डभन्दा अरूबाट सम्भव छैन। र हामीले यो ठोकै भन्नुहुन्छ विजय साईसँग फर्मुलै छैन? 100% हो, एकदमै 100% ठोकेर दिन्छु। कुनै पनि फर्मुला छैन। उनले प्रयोग गरेको भने चाहिँ सबकन्सियस माइन्ड हो होइन। सबकन्सियस माइन्डमा गयो भने त हामी सर्वसाधारण विजय साई जस्तो गर्न सक्छौँ होला नि त हामी। तपाईँलाई मैले त्यही भन्दैछु, यहाँ किताब ल्याएको छु मैले, त्यही भएर तपाईँको अचेतन मनको शक्ति भनेर किताब छ। यो चाहिँ विश्वभरि एकदमै सर्वाधिक बिक्री भएको किताब हो। जोसेफ मर्फा भन्ने चाहिँ डक्टर हुनुहुन्छ, उहाँले यो किताब लेख्नुभएको थियो। त्यति मात्र होइन, सबकन्सियस माइन्डको प्रयोग गरेर धेरै ठुल्ठुला आविष्कारहरू भएका छन्। आइन्स्टाइनले सबकन्सियस माइन्डको प्रयोग गर्नुभएको थियो भन्ने कुरा यो किताबमा छ। यस्ता केही सयौँवटा आविष्कार छन् यहाँ एक्जाम्पलमा दिएको छ। ती सयौँवटा आविष्कार सबकन्सियस माइन्डको अवस्थामै आविष्कार गरेको छ। एउटा मान्छेले हजारौँचोटि प्रयास गर्छ तर आइडिया निकाल्नै सक्दैन। ऊ एकदमै दौडिराखेको हुन्छ, दौडिँदै ऊ सबकन्सियस माइन्डमा पुग्छ अनि झट्ट के गर्छ, आइडिया फुर्छ। कुरो बुझ्नुभयो नि? कहिलेकाहीँ हामीलाई पनि झट्ट अचम्मसँग के हुन्छ, आइडिया आउँछ। त्यो पनि के हो, सबकन्सियस माइन्डमा गएको। सुगरको औषधि सबकन्सियस माइन्डकै कारणले गर्दा पत्ता लागेको। अहिले यत्रा रोगी छन्, यदि उहाँ सबकन्सियस माइन्डमा नजानु भएको भए सायद त्यो पत्ता नलाग्न पनि सक्थ्यो। त्यही भएर ठुल्ठुला कुराहरू, वैज्ञानिक आविष्कारहरू सबकन्सियस माइन्डको अवस्थामा चाहिँ पुग्दाखेरि मान्छेले गरेको छ। अब उतै विजय साईसँग जोडौँ है। विजय साईले मैले सबै हेरेँ, के गर्नुभयो भन्दा सुरुमा क्यामेराका अगाडि पढ्नुभयो, 1800 पेजको 27-28 मिनटमा पढ्नुभयो। त्यस पछाडि साथीले अब यहीँ गर्नुपर्छ भन्नुभयो, उहाँले मान्नु भएन। मलाई एकान्त ठाउँ चाहिन्छ, शान्त ठाउँ चाहिन्छ भन्दा होइन भनेर मिडियाले चाहिँ के गर्नुभयो, अवरोध सिर्जना गर्नुभयो। त हुँदैन भन्नुभयो स्वाभाविक रूपमा। त्यस पछाडि त्यति हुँदाहुँदै पनि उहाँ बाहिर शान्त ठाउँमा गएर मेमोराइज गरेर, उहाँको भाषामा मेमोराइज गरेर सम्झेर आउनुभयो, लेखेर पनि आउनुभयो है। तर पत्रकारले मान्नु भएन। यहीँ पो लेख्ने भनेको त कहाँ उहाँ गएर लेखेर ल्याउने भने उहाँले होइन, मैले त लेखेर पो ल्याउनु भनेर लाग्यो, लेखेर पनि ल्याएँ भनेर उहाँले लेखेर ल्याउनु भयो। त्यो लेखेर ल्याउने क्रममा कापी थियो, माथि लेख्नुभयो, तल छापियो होला। छापी चिट चोर्यो भन्नेको कारण त्यही हो। तर पछि तपाईँहरूले एकदमै ओरिजिनल हेरेरै कापी दिनुभयो, त्यो कापीमा उहाँले लेखेर देखाउनु भयो, त्यो तपाईँहरूलाई थाहा छ। अनि आइसकिसकेपछि फेरि मलाई चाहिँ यहीँ लेख्नुपर्छ भनेर भनिसकेपछि उहाँले म सक्दिनँ भन्नुभयो। यदि फेरि लेख्ने हो भने फेरि मलाई तयारी गर्ने समय दिनुपर्छ भन्नुभयो है, भन्नुभयो नि होइन। त्यसो भए यहीँ तयारी गर्नुहोस्, त्यसो भए अहिलेको जस्तो त्यहाँ गएर तयारी गर्ने होइन, यहीँ तयारी गर्नुहोस्, यहीँ लेख्नुहोस्, हामी बाहिर जान्छौँ, क्यामेरा चाहिँ अन हुन्छ, त्यसै गर्नुभयो तपाईँले भनेपछि। किन उहाँले अनि प्रश्न गरे, साथीहरूले धेरै जिज्ञासा राखे। त्यही जे तपाईँलाई दिएको छ पहिले, जुन जुन तपाईँको पेजको दिएको छ त्यही पेजको लेख्नुहोस् न त ल। पहिले तयारी गरेरै आइसकेको कुरा लेख्नुहोस्, फेरि किन तयारी गर्ने समय चाहियो भन्दा होइन, त्यही लेख्न पनि मलाई के गर्नुपर्छ, तयारी गर्नुपर्छ भन्नुभयो है। यदि हामीले कन्सियस माइन्डमा कुनै कुरा कण्ठ गरेको हो भने जुनसुकै बेला पनि हामी के गर्न सक्छौँ, भनिदिन सक्छौँ। किनभने त कन्सियस माइन्ड त जतिसुकै बेला के हुन्छ, चलमान हुन्छ नि, बेहोसीमा त जाँदैन नि, कन्सियस हुन्छ। तर सबकन्सियस माइन्डमा सधैँ मान्छे जान सक्दैन। कुरो बुझ्नुभयो है? सबकन्सियस माइन्डमा सजिलैसँग सधैँ मान्छे जोसुकै जान सक्दैन। र उहाँले फेरि मेमोराइज गर्छु भन्नुको अर्थ सबकन्सियस माइन्डमा म जान्छु भनेको। अनि फेरि तयारी गर्ने समय दिनुभयो, क्यामेरा अन थियो, अनि उहाँ सबकन्सियस माइन्डमा जानुभयो, एक्टिभिटिज के गरेको देख्नुभयो तपाईँले, अनि फेरि फटाफट त्यही कुरा के गर्नुभयो, लेख्न सक्नुभयो। भनेपछि सबकन्सियस माइन्डमा नजाने हो भने गर्न सकिँदो रहेन रहेछ। यदि उहाँले त्यही मेमोराइज गरेको त्यही पाना अहिले गएर उहाँले जे लेख्नु भएको थियो नि, तपाईँले दिएको थियो त्यो कुरा अहिले लेख भन्नुभयो भने अहिले पनि लेख्न सक्नुहुन्न। बुझ्नुभयो है? गरेर हेर्नुहोस्। उहाँले जे तपाईँले अहिलेसम्म चाहियो त्यो चाहिँ तपाईँको महाभारतको कुरा होस्, चाहियो त्यो जे अहिले डेमो गर्नुभयो, त्यही डेमोको कुरा सबकन्सियस माइन्डमा नगइकन ल अहिले गर, जस्ताको तस्तै लेख भन्यो भने उसले लेख्न सक्दैन। त्यही कारणले ऊ विवादमा आएको। यो कुरा बुझेन नि त। सुरुमा जुन रिपोर्टर्स क्लबमा त्यहाँ गरेर लु मलाई अहिले गर भनेर भन्नुभयो, उसले गर्न
सकेन। उसले के भन्यो भने यो जतिसुकै बेला गर्न सकिँदैन, मलाई समय लाग्छ, 1.5 घन्टा पढिसकेपछि 1.5 घन्टा मेमोराइज गर्न समय लाग्छ। भन्नुको अर्थ सबकन्सियस माइन्डमा जान समय लाग्छ र नजान पनि सक्छ, जान्छ नि भन्ने पनि हुँदैन, कहिले जान्छ कहिले जाँदैन, गाह्रो पर्न सक्छ है। कहिलेकाहीँ सबकन्सियस माइन्डमा गइसकेपछि अब जस्तै 1800 को पेज थियो नि त्यो रिकल गर्नुभयो, त्यो त तपाईँले पनि गर्न सक्नुहुन्छ। अब सबकन्सियस माइन्डमा सबै जान्छन् भन्ने होइन है, त्यसमा चाहिँ के क्षमता हुनुपर्छ? त्यसमा चाहिँ टेक्निकहरू हुन्छ, क्षमता भन्दा पनि टेक्निक हो। म सबकन्सियस माइन्डमा जान्छु भनेर एकदमै कन्फिडेन्स हुनुभयो होइन भने तपाईँ जानुहुन्छ। विशेष गरी ठुला मान्छेभन्दा साना केटाकेटीहरू चाँडो के हुन्छन्, सबकन्सियस माइन्डमा जान्छन्। पुरुषभन्दा महिला चाँडो के गर्छ, सबकन्सियस माइन्डमा जान्छ है, नजान पनि सक्छ। र प्र्याक्टिस गर्यो, जस्तो धामीकै कुरा गरौँ न, धामीले के गर्छ, प्र्याक्टिस गरे हुन्छ नि त। धामीले प्र्याक्टिस गर्छ, अनि कहिलेकाहीँ हुन्छ होइन मैले चाहिँ यो दिन चाहिँ मात्रै म गर्छु, मङ्गलबार मात्रै गर्छु, जोखाना हेर्छु होइन, फलानु दिन मात्रै गर्छु भन्छ, उसले सधैँ गर्छु भन्दैन। उसलाई पनि के हुन्छ भन्दा यो दिन म गएँ भने चाहिँ म चाहिँ त्यो सबकन्सियस माइन्डमा जान्छु, अनि हाम्रो चलनचल्तीको भाषामा त्यो दिन चाहिँ देउता आउँछ अनि म जोखाना हेर्न सक्छु भनेर उसलाई चाहिँ के हुन्छ, अलरेडी उसको त विश्वास हुन्छ। त हामीले योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गरेको थियौँ, तपाईँले लाइभ डेमो नै देखाउनु भयो, क्यालेन्डर याद गरेर होइन देखाउनु भयो। कन्सियस माइन्डले हो होइन, त्यो त अहिले पनि म गर्न सक्छु, कुरो बुझ्नु हो नि। जब त्यो 1800 को पेज चाहिँ गर्न सक्नुहुन्छ कि हुँदैन? त्यो गर्न त सम्भवै छैन, तपाईँ गर्न सक्नुहुन्न। यो कन्सियस माइन्डबाट र अहिलेसम्म मेमोरीका जे जति टेक्निकहरू छन्, टुल्सहरू छन्, ती टुल्स र टेक्निकहरू प्रयोग गरेर होइन, त्यो फर्मुलाहरू प्रयोग गरेर त्यो किताब त्यसरी सबकन्सियस माइन्ड बिना गर्न सकिँदैन। तपाईँलाई मैले पहिले फोटो रिडिङको कुरा गरेको थिएँ है, सक्यो 1200 के अरे त्यो विश्व रेकर्ड पनि राख्यो, त्यसलाई चाहिँ फोटो रिडिङ भनेर हामीले भन्यौँ, त्यो गर्न सकिन्छ, विश्वमा गरेको छ भनेर पनि मैले भनेँ। र तपाईँले त्यसको इतिहास पनि बुझ्नुभयो, कसरी त्यो फोटो रिडिङको इतिहास सुरु भयो भन्दा जापानमा अघि मैले भने बच्चाहरू सानो सबकन्सियस माइन्डमा जान्छन्। एउटा सानी बच्चीले यसरी पल्टाइरहेको थियो, पल्टाउँदै उता टिचरले देखे हेरिन् यो के गरेको रहेछ होइन, के गरेको नानी भन्दा मैले पढेको भन्यो, के पढिस् त लु भन्न त भनेर भन्दाखेरि उसले जस्ताको तस्तै भन्यो भनेर हामीले इतिहास पढ्यौँ है। वास्तवमा यसो गर्दाखेरि तपाईँको कन्सन्ट्रेसन कहाँ गइरहेको हुन्छ, किताबको यो पाना पल्टिरहेको छ नि, सबै कन्सन्ट्रेसन कहाँ गइरहेको छ, पानामा गएको छ। यसरी पल्टाउँदै कुनै कुरामा एकहोरो तपाईँले हेर्नुभयो भने बिस्तारै तपाईँ कहाँ पुग्नुहुन्छ, सबकन्सियस माइन्डमा पुग्नुहुन्छ है। टेक्निकको कुरा गरिरहेको छु, कुनै कुरालाई एकदमै ध्यान दिएर आँखा पनि नचिम्दै आँखा पनि नझिम्काइ एकहोरो हेर्नुभयो भने तपाईँ बिस्तारै सबकन्सियस माइन्डमा जानुहुन्छ। हामी त्यो प्र्याक्टिस गराउँछौँ। चाटक मैले तपाईँलाई रोकेँ सर, हाम्रै अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो हामीले जे उच्चारण गर्छौँ त्यही माइन्डले क्याप्चर गर्ने हो, तर उहाँले 27 मिनटमा त्यो 1800 पेज पढ्दाखेरि त उहाँले पढेको केही बुझिएन कि कसरी माइन्डमा क्याप्चर। आउँदैछु म, त एकदमै राम्रो तपाईँले सम्झाउनु भयो, यहीबाट म जोड्छु तपाईँलाई। त्यो बच्चाले यसरी गर्दै जाँदाखेरि बिस्तारै सबै ध्यान यहाँ एकीकृत भयो, बिस्तारै ऊ सबकन्सियस माइन्डमा गयो होइन। सबकन्सियस माइन्डमा जाने तरिका भनेको कुनै कुरामा तपाईँको दियोमा हेर्नुहोस्, लाइटमा हेर्नुहोस्, कुनै चाटक भन्ने हुन्छ त्यो चाटकमा हेर्नुहोस्, अनि यस्तै कुरामा एकहोरो हेर्नुहोस् भने बिस्तारै के हुन्छ, सबकन्सियस माइन्डमा जानुहुन्छ। ध्यान गऱ्यो भने पनि सबकन्सियस माइन्डमा गइन्छ। अनि विजय साईले किन एकान्त चाहिन्छ भनेको कारण यही हो है। अहिले त हामी दुईजना कुराकानी गरिरहेको छौँ, डिस्टर्ब भइरहेको छ नि त, म कन्सियसमै छु। सबकन्सियस हुनको लागि, सबकन्सियस माइन्डमा जानको लागि एक्लो हुनु पऱ्यो, शान्त ठाउँ हुनु पऱ्यो, कुनै पनि बाहिरी वातावरणले डिस्टर्ब गर्नु भएन। डिस्टर्ब गर्ने बित्तिकै त्यो आवाज सुन्ने बित्तिकै म कन्सियस भइहालेँ, बुझ्नुभयो, सबकन्सियस माइन्डमा पुग्नै सकिनँ। त्यही भएर उसले एकान्त खोजेको अनि लुक्न खोजेको, त्यहाँ कुरो बुझ्नु नि, त्यो ड्यासभित्र लुक्न खोज्यो, छलिन खोज्नुको कारण चाहिँ के रहेछ त, अरूले अवरोध नगरून् होइन। सबकन्सियस माइन्डमा जानको लागि के हुनुपर्दो रहेछ, डिस्टर्ब हुनुहुँदो रहेछ, शान्त ठाउँ चाहिँदो रहेछ भन्ने कुराको उसले गरेको थियो, त्यो व्यवहारबाट पनि हामीले बुझ्न सक्यौँ। अब कन्सियस माइन्डबाट चाहिँ के हुन्छ भन्दाखेरि अघि सुरुमै भने कन्सियस माइन्डको चाहिँ लिमिटेसन हुन्छ। कन्सियस भनेको आँखाले हेर्ने हो, कानले सुन्ने हो, यो कानको पनि लिमिटेसन हुन्छ, आँखाको पनि लिमिटेसन हुन्छ। यहाँ पढ्दाखेरि के हुन्छ, तपाईँले कन्सियस माइन्डले पढ्नु भने टपदेखि बटमसम्म के गर्नु पऱ्यो, हेर्नु पनि पऱ्यो, पढ्नु पनि पऱ्यो। कन्सियस माइन्ड लाग्यो नि त। कन्सियस माइन्डको चाहिँ के हुन्छ, लिमिटेसन हुन्छ। सबकन्सियस माइन्डको चाहिँ लिमिटेसन हुँदैन। र फोटो रिडिङको कुरा गऱ्यौँ, फोटो रिडिङ पनि वास्तवमा के हो त, कन्सियस माइन्डकै, कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा जाँदा मात्रै फोटो रिडिङ हुन्छ, नत्र भने फोटो रिडिङ
हुँदैन। जस्तो कन्सियस माइन्डमा त ए टु जेड पढ्नुपर्छ, सबकन्सियस माइन्डमा चाहिँ के हुन्छ भन्दा ए टु जेड पढ्नु परेन, फोटोकै रूपमा तपाईँले के गर्नुहुन्छ, यी जे कुराहरू छन् सबै कुराहरू फोटोकै रूपमा दिमागमा आउने गर्छन्। तिम्रो त्यो बच्चाले यसो गर्दा पनि सबकन्सियस माइन्डमा गयो, अनि जस्ताको तस्तै पेजकै रूपमा उसले फोटोकपीकै रूपमा ग्रहण गर्यो। त्यसलाई नै पछि मान्छेले फोटो रिडिङ अथवा क्वान्टम रिडिङ स्पिड होइन त्यो टेक्निक भनेर मान्छेले चाहिँ के गरे भने, वास्तवमा फोटो रिडिङ भनेको पनि के रहेछ, सबकन्सियस माइन्डमा गएका बेला मात्रै फोटो रिडिङ हुँदो रहेछ। र फोटो रिडिङ टेक्निकबाट त वर्ल्ड रेकर्ड राखेको कुरा त हामीले योभन्दा अगाडि नै के गरिसकेका छौँ, भनिसकेका छौँ। त्यही भएर अब विजय साईले किन यसो गर्छन् त बिचबिचमा, त गनेको त होइन, यहाँ त कति शब्दहरू छन् गनेर त सिद्धिँदैन। किन यसो गरे भन्दा सबकन्सियस माइन्डमा गएका बेला शरीरले के प्रतिक्रिया गर्छ, कस्तो व्यवहार गर्छ भन्ने कुरा हामीलाई थाहा नै, मैले अघि नै भने नि, मैले बोल्दै हात चलाइरहेको छु, के गरिरहेको छु मलाई थाहा नै हुँदैन। त्यही भएर उनले यसो गर्नुको कारण पनि के रहेछ त, सबकन्सियस माइन्डमा जाँदा त्यो गरेको रहेछ। पानी पनि दिनुपर्ने, हातमा त त्यो गर्न है, पानी पनि त्यो पनि मागेको हुनुपर्छ, त्यो नचाहिन पनि सक्छ तपाईँको पल्टाउन, तर पनि पानी चाहिन सक्छ। उसले किन दिमागले त्यही खोज्यो कि सबकन्सियस माइन्डले त्यही खोज्यो। म अहिले उदाहरण पनि तपाईँलाई पेस गर्छु। अनि बिचबिचमा किन पढ्दै पल्टाउँछन् तर बिचबिचमा मात्रै किन केही क्षण मात्रै आवेगमा आएर रोकिन्छन् त कराउँछन् भन्नुको अर्थ सबकन्सियस माइन्डमा जाँदा मान्छेले त्यस्तै व्यवहार गर्छ। जस्तो अघि मैले भने नि, हामीले फरक भाषामा बोल्छ, बुझिँदैन, छिटो बोल्छ, के मन्त्र भएको थाहा नै हुँदैन। अनि त्यो कन्भर्जन डिसअर्डर रोगमा भएका बेला पनि बच्चाहरूले के कुरा गरिरहेछन्, चिच्याइरहेका हुन्छन्, बब गरिरहेछन्, केही थाहा नै हुँदैन। त्यो पनि के रहेछ त, सबकन्सियस माइन्डमा जाँदा त्यस्तो व्यवहारहरू गर्दो रहेछ। त्यो चाहिँ कुनै फर्मुला प्रयोग गरेर त्यो कराएको पनि होइन रहेछ, कुनै फर्मुला प्रयोग गरेर गनेको पनि होइन रहेछ भनेर तपाईँले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। अझ सजिलोसँग तपाईँलाई उदाहरण दिन्छु। मैले देखेको मेरो एउटा क्लासमेट थियो साथी, हामी सरकारी स्कुल पढेको। अब इङ्ग्लिसमा म पनि नजान्ने, प्रायः हामी जान्दैन थियौँ, ऊ पनि जान्दैन थियो। तर टिचरले आएर त पढाउनुहुन्थ्यो, त्यो पढाएको कुरा त हामीले सुन्छौँ। अघि मैले भने अन त भइरहेको हुन्छ, दिमाग अन हुँदा मात्रै सबै त स्टोर छ, तर बाहिर आउँछ, त्यो रिकल हुन्छ भन्ने चाहिँ हुँदैन। अनि बेलामा ऊ समस्यामा जान्थ्यो। कन्भर्जन भन्ने एउटा रोग हो, समस्या। त्यो कन्भर्जनमा भएका बेला चाहिँ इङ्ग्लिस फटर भन्थ्यो क्या उसले। तपाईँले पनि यो गाउँघरतिर थाहा सुनेको हुनुपर्छ, जानेको हुनुपर्छ। अनि हामीले चकित हुन्थ्यौँ कि ओहो, अरू बेला चाहिँ के पनि थाहा नहुने, त्यतिखेर चाहिँ के हुन्थ्यो, एकदमै इङ्ग्लिस पटर बोल्थ्यो। यसले के गर्यो होला, के होला यो भनेर हामी अचम्म मान्थ्यौँ। र भन्नेले त देउता चढेर अङ्ग्रेजी बोलेको, कुहिरे देउता चढेछ भन्थे कतिले है, दिमागै खुस्क्यो पनि, त्यसो पनि भन्थे। अनि पछि हामीले सोध्थ्यौँ, तैँले यसरी इङ्ग्लिस कहाँबाट बोलिछौ भन्दाखेरि ओहो हो र बोलेर मैले भन्थ्यो कि उसलाई पनि त्यो थाहा हुँदैन थियो। भनेपछि कहाँबाट आयो त त्यो? त्यही त हामी यो मैले सल्लाहहरू कि हामी कुराकानी गर्ने क्रममा अब केही दिन अगाडि विजय साईले बुक पनि निकाल्नु भएको थियो। मसँग 26वटा फर्मुला छ पनि भन्नुभएको थियो। अब तपाईँ अहिले भन्नुहुन्छ विजय साईसँग फर्मुलै छैन भनेर, होइन? त्यो किताबको बारेमा तपाईँले उसले बुक लेखेको छु, अब पब्लिस हुँदैछ लकडाउन पछाडि भन्यो। अनि धेरैले प्रश्न पनि राखेछन्, तपाईँले बुक किन निकाल्नुभयो, तपाईँसँग फर्मुला छ त्यही बाँडिहाल्नुहोस् न भन्दाखेरि उसले यस्तै बुक निकाल्यो है। विश्वमा जे जति कुराहरू छन्, इन्टरनेटमा जे जति कुराहरू पाउनुहुन्छ, तिनै मात्रै कुरा छन्। त्यो फर्मुलाको बारेमा उसले के पनि त्यहाँ लेखेको छैन। उसको आफ्नो फर्मुलाको बारेमा एउटा शब्द पनि के पनि उसले लेखेको छैन। बाँकी सबै कुरा अहिले यहाँ किताब त छ नि संसारभरिमा। यी किताबमा जे छन्, जे फर्मुला छन्, जे टेक्निक छ, निमोनिक्सको, सुपर लर्निङको, तिनै कुराहरू उसले लेखेको छ। पैसा कमाउने धन्दै रहेछ, कलेक्सन गरेर राखेको छ। तर उसको आफ्नो बुद्धि फर्मुला भन्ने चाहिँ त्यहाँ केही पनि छैन, किनभने उसको आफ्नो फर्मुला भन्ने केही पनि होइन। यो सबकन्सियस माइन्डको एउटा चमत्कार हो भन्नुहोस्, जेसुकै भन्नुहोस्, होइन? त्यो मात्रै हो। अनि धेरैले प्रश्न गरे किन लेख्नुभयो त्यो किताब, फर्मुला सेयर गरेर त भइहाल्थ्यो नि भन्दाखेरि होइन, सबै कुरा लेख्नु हुँदैन। मैले चाहिँ किताब चाहिँ निकालेको हो भन्ने कुरा चाहिँ उहाँले त्यो उनको चाहिँ भिडियोमा भन्नुभएको छ है। त्यही भएर उहाँको चाहिँ के छ भन्दाखेरि उहाँले यो जुन आयो एउटा क्षमता आयो, कतिले यही कन्भर्जन डिसअर्डर आउँछ, उसमा त्यो कन्भर्जन डिसअर्डर आएर केही न केही गरिसकेपछि माता भएका छन्, बिजनेसको रूपमा के गरेका छन्, त्यसलाई प्रयोग गरेका छन्। माथा चढ्नु भनेकै के हो त वास्तवमा, हामी त्यसलाई चाहिँ कन्भर्जन भन्छौँ। र कतिखेर मान्छे कन्भर्जनमा जान्छ भन्दाखेरि अघि मैले भने कि ध्यान गरेर जान्छ, कि हिप्नोसिसबाट कन्भर्जनमा जान्छ, कन्भर्जन अथवा त्यो के अरे सबकन्सियस माइन्डमा पुग्छ, होइन? कि रोग लागेर पनि सबकन्सियस माइन्डमा जान्छ।
अनि त्यो सबकन्सियस माइन्डमा अथवा त्यो गएको अवस्थामा चाहिँ यस्ता कुराहरू चाहिँ उसले विगतका कुराहरू यस्ता यस्ता कुराहरू चाहिँ गर्न सक्छ। ठुल्ठुला आविष्कारहरू पनि संसारमा भएका छन् भनेर हामीले बुझ्यौँ होइन। र यो अनि विजय साईकै भनेका कुरालाई हेर्नुहोस् न, यो कुनै पनि फर्मुला मैले कुनै पनि किताब पढिनँ, यो संसारको कुनै पनि उसँग मिल्दैन, मैले चोरेको पनि कहीँबाट लिएको पनि होइन, आफसे आप आएको भन्नुको अर्थ यो यो सबकन्सियस माइन्डमा मान्छे आफसे आप कुनै न कुनै अवस्थामा पुग्न सक्छ, आफै जान सक्छ। अचम्म लाग्छ उसलाई, म कसरी गएँ, यो क्षमता यस्तो अवस्था कसरी आयो, जस्तै वैज्ञानिकहरू चकित भए नि, वर्षौँ लागेर सोचेको कुरा कहिल्यै त्यसको जवाफ आएन, तर एकाएक आएपछि हो यो कत्रो कत्रो दैविक चमत्कार भएछ भनेर मान्छेले ती वैज्ञानिकहरू पनि के भएका छन्, चकित भएका छन्। भने जस्तै विजय साई पनि के भए, चकित भए। आफसे आप आयो, कसरी आयो उनलाई पनि थाहा भएन, के आयो के आयो। अनि विजय साईकै बुवाले भनेका छन् कसरी गऱ्यो त भन्दाखेरि विजय साईसँग दैविक शक्ति छ भनेर उनको बुबाले भनेको इन्टरभ्यू पनि तपाईँ चाहिँ यसमा के भन्नु भएको छ है। तपाईँ चाहिँ यसमा के भन्नु? दैविक शक्ति भन्ने हुँदैन, तपाईँले दैविक शक्ति भने पनि जे भने पनि यो सबकन्सियस माइन्ड हो भनेर हामी बुझ्छौँ। कला, अद्भुत कला भन्ने पनि यो आफै आयो के, कला त सिक्नु पऱ्यो, सिकेर कला हुनु पऱ्यो, सिक्नु पऱ्यो, त्यसमा कलाको लागि पनि के हो समय दिनु पऱ्यो, लगानी गर्नु पऱ्यो होइन, त्यसै त कला आउँदैन। अब यो चाहिँ के हुन्छ कहिलेकाहीँ आफसे आप पनि आउन सक्छ है। त्यही भएर यो आफसे आप आयो होइन। र पछाडि उनले यसलाई प्र्याक्टिस उनले के पनि भनिरहेछन् भन्दा पहिले चाहिँ 2 घन्टा लाग्थ्यो, अहिले बिस्तारै मलाई के भइरहेको छ 1 घन्टामा पनि म गर्न सकिरहेको छु। अब ऊ अझ चाँडो पनि गर्न सक्छ, गर्न सकिन्छ। धेरैचोटि यो सबकन्सियस माइन्डमा जानु भनेको रोग पनि हुनसक्छ है, मानसिक रोग पनि हुनसक्छ, त्यसले पछि असर पनि गर्न सक्छ। र विजय साईको व्यक्तित्वलाई हेर्दा उसका कुराकानीहरू हेर्दाखेरि के देखिन्छ, केही न केही अलिकति ढाँटेको, अलिकति गफ दिएको, अलिकति मिडियामा हुन चर्चित हुने खोजेको। र यस्तो मान्छे यो यदि कन्भर्जन हो भने चाहिँ के हुन्छ, चर्चा चाहन्छ, एटेन्सन गेन गर्न खोज्छ अरूको मान्छेको, मलाई ठुलो हो भनिदियोस् भन्ने उसले चाहन्छ। यदि त्यो रोगको कन्भर्जनको कारणले गर्दा सबकन्सियस माइन्डमा गएको होइन भने त्यस्ता व्यक्तिले देखाउने व्यवहार पनि त्यस्ता खालका हुन्छन् होइन। तर जे जस्तो विजय साईको पक्षमा बोल्ने एकाएक रिपोर्टर्स क्लबको त्यो भिडियो हेरेपछि विपक्षमा बोल्न थाले कि सब समर्थन गर्ने मान्छेहरू विपक्षमा बोल्न थाले कि। अघि नै मैले भने कि विजय साईसँग फर्मुला छ, फर्मुला सिकाउँछ, यो फर्मुलाको कारण म्याथको जस्तै फर्मुला हुन्छ, त्यो फर्मुला सिकेपछि हामी पनि सक्षम हुन्छौँ होइन। यो उसले भने जस्तै हामीलाई कति विद्यार्थी आश गरेर बसेका थिए है, कमेन्ट गरेका थिए नि, ल चाँडो चाहिँ किताब निकाल्नुहोस्, चाँडै फर्मुला सिकाउनुहोस्, मलाई चाहिँ लोकसेवा पास गर्नु छ। मलाई पनि साथीहरूले फोनको तपाईँहरूसँग इन्टरभ्यू दिइसकेपछि कन्न नसक्ने मान्छेको चाहिँ के गर्यो, म्यासेज आयो, ल सर यो सिकाइदिनुहोस्, म त लोकसेवा दिन तयार छु। डक्टरले फोन गर्नुभयो होइन, एमबिबिएस डक्टर एमडी गर्दै हुनुहुन्छ, ल तपाईँले चाहिँ यो सिकाइदिनु पऱ्यो भनेर कति आश गरेर बसेका थिए नि त मान्छेले। तर त्यो आश चाहिँ के गर्यो, निराशामा परिणत भयो, किनभने उसको कुनै पनि फर्मुला छ भन्ने कुरा त्यो हिजोको डेमोबाट मान्छेले स्पष्ट देखे नि त, के पनि रहेन रहेछ, धामी बसेको जस्तो गर्छ, कुनै साइन्टिफिक फर्मुला होला, कुनै टेक्निक होला भनेर त सोचिरहेकोमा के पनि नभएपछि चाहिँ के भयो त मान्छेमा निराश भयो। अनि मान्छेले के गरे, पक्कै पनि निराश भएर कमेन्ट गरे, त्यो स्वाभाविक हो होइन। तर हामी पनि यदि प्रयास गऱ्यौँ भने सबकन्सियस माइन्डमा जाने तरिकाको कुरा त मैले भने, तपाईँ गुगलमा जानुहोस्, युट्युबमा हेर्नुहोस्, प्रशस्त मात्रामा तपाईँले टेक्निकहरू थाहा पाउन सक्नुहुन्छ, आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। कोही जान सक्छ, कोही जान सक्दैन। अघि मैले भने बच्चाहरू चाँडो जान्छन्, त्यही भएर त्यो फोटो रिडिङ टेक्निक जो छ त्यो बच्चाबाटै आविष्कार भएको भन्ने कुरा हामीले हेऱ्यौँ, इतिहास त्यस्तै छ होइन। र त्यो सबैले प्रयोग गर्न सक्छ भन्ने पनि होइन। र विजय साईले अब यो टेक्निकबाट म सबैलाई साक्षर बनाउँछु, चमत्कार गर्छु भन्नु पनि एकदमै हावा हो, फन्टुस कुरा हो। त्यो सम्भवै छैन, किनभने सबै मान्छे सबकन्सियस माइन्डमा पनि जाँदैनन्, जान पनि सकिँदैन। अब विजय साईकै कुरा गरौँ नि त, उनले एमबिबिएस तयारी गरे, एक्जाम दिन आए, एक्जाम दिए एमबिबिएसको, तर नाम निकाल्न सकेनन्। किन सकेनन् त भन्दा त्यतिखेर उनी सबकन्सियस माइन्डमै जानै सकेन। तयारी गर्नु पर्दो रहेछ नि त, एकछिन अगाडि तपाईँको तयारी गरेर आएर यो त्यही पेज लेख भन्दा त उनले सकेनन्। रिपोर्टर्स क्लबमा फेरि मलाई समय दिनु पऱ्यो मेमोराइज गर्न भने, बुझ्नुभयो नि, भनेपछि यो जुनसुकै बेला जान पनि सकिँदो रहेन रहेछ। र सबकन्सियस माइन्डमा जाँदाखेरि मान्छेले विभिन्न व्यवहार देखाउँछ, एउटै व्यवहार सधैँ देखाउँछ भन्ने पनि होइन। कोही भाग्न सक्छ, एकदमै दौडिन सक्छ। कुरो बुझ्नुभयो नि, मेरो एउटा त्यस्तै साथी थियो सानामा, बेला बेलामा चाहिँ कन्भर्जन हुन्थ्यो। कन्भर्जन भनेकै सबकन्सियस माइन्डमा गएका बेला हुने भन्ने समस्या हो भनेर मैले भने कि समस्याकै रूपमा लिन्छौँ हामी यसलाई
होइन, पटक पटक त्यो देखायो भने चाहिँ त्यो समस्या हो भनेर हामी भन्छौँ। अनि एकदमै पातलो थियो, त्यो कन्भर्स भएका बेला त्यो सबकन्सियस माइन्डमा गएका बेला चाहिँ 5 जनाले पकड्दा पनि पकड्न सकिँदैन थियो, एकदमै हुत्याएर के गर्थ्यो, एकदमै दौडिन्थ्यो, यति स्पिडसँग दौडिन्थ्यो कल्पना नै नगर्नुहोस्। अनि तागत पनि आउँदो रहेछ त्यतिखेर है, हामी कति फिल्ममा देख्छौँ नि, फिल्ममा देख्छौँ हो। शक्ति आयो भने त्यो शक्ति कहाँबाट आयो त भन्दा त्यही सबकन्सियस, मैले यहाँ देखाइरहेको छु नि, सबकन्सियस माइन्डको अवचेतन मनको चाहिँ के हो त क्षमता भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। फिल्ममा हेर्नु भएको छ, तर हामी त्यसलाई चाहिँ कसरी साइन्टिफिक व्याख्या गर्दैनौँ कि देउता चढ्यो, अचम्म भूत आयो, यस्तो भयो भनेर त्यसरी व्याख्या गर्छौँ। वास्तवमा ती सबै घटना भनेको चाहिँ यहाँबाट भएको रहेछ भनेर बुझ्नु पऱ्यो। अब किताब मसँग यस्ता धेरै किताबहरू छन्, 100औं किताबहरू छन् मेमोरीसँग जोडिएका, र यी किताबमा पनि सबकन्सियस माइन्ड प्रयोग गर्नुभयो भने तपाईँको क्षमता बढ्छ भन्ने कुरा त तपाईँले यहाँ हेर्नुहोस् त, अवचेतन मन है, यो मेमोरी कसरी बढाउने भन्ने चाहिँ किताब हो नि त, माइन्ड पावर कसरी बढाउने भन्ने किताबमा सबकन्सियस माइन्डको कुरा लेखिएको छ होइन, अवचेतन मनको कुरा लेखिएको छ। यहाँ हेर्नुहोस्, प्रत्येक मेमोरी यो पावर बढाउने जुन टेक्निकसँग जोडिएका जति पनि किताब छन् त्यसमा चाहिँ के छ त अवचेतन चाहिँ यहीँ हेर्नुहोस्। र यो अवचेतन मनलाई नै हामी के भन्दा रहेछौँ भन्दा छैटौँ इन्द्रिय भनेर भन्दा रहेछौँ। यहीँ छ है, तपाईँले हेर्न सक्नुहुन्छ। छैटौँ इन्द्रिय भनेकै के रहेछ, यो सबकन्सियस माइन्डमा गएका बेला तपाईँको छैटौँ इन्द्रिय खोल्दो रहेछ। त्यसलाई नै अरू धार्मिक मान्छेहरूले चाहिँ अन्तर्बोध भनेर भन्दा रहेछन्। अन्तर्बोध हुनु होइन, इन्लाइटमेन्ट भनेको पनि के रहेछ, इन्लाइटमेन्टमा गयो ध्यान गर्दा गर्दै भन्ने सुन्नुभएको छ नि, ध्यान गरेर मान्छे कहाँ पुग्दो रहेछ, सबकन्सियस माइन्डमा पुग्दो रहेछ, बुझ्नु है। जस्तै आध्यात्मिक गुरुहरूले प्रवचनहरू दिँदाखेरि ध्यान गरेर इन्लाइटमेन्ट भए। गौतम बुद्ध के गरे, ध्यान गरेर के गरे, सिद्धार्थ गौतम बुद्ध भए, उनले के गरे, ध्यान गरे। ध्यान गरेर कहाँ पुगिँदो रहेछ, सबकन्सियस माइन्डमा पुगिँदो रहेछ। सबकन्सियस माइन्डमा पुगेका बेला चाहिँ यस्ता धेरै नयाँ नयाँ ज्ञानहरू आइडियाहरू आउँदा रहेछन्, अचम्मसँग आउँदा रहेछन्। अनि त्यसलाई नै हामी के भन्दा रहेछौँ, इन्लाइटमेन्ट भन्दा रहेछौँ, अन्तर्बोध भन्दा रहेछौँ, शक्ति आएको भन्दा रहेछौँ। कतिले चाहिँ अब देउता त्यो गरिसकेपछि मलाई साक्षात् देउता आएर भित्र पसे अनि सबै कुरा थाहा पायो भन्दा रहेछन्। जे भने पनि वास्तवमा हाम्रो के रहेछ, दिमागकै कमाल रहेछ। र यो सबै मेमोरी यावत कुराहरू त भन्दा ब्रेनसँग जोडिएको कुरा हो, मनसँग जोडिएको कुरा हो। व्याख्या जसरी गरे पनि वास्तवमा सबकन्सियस माइन्डलाई खोल्न सक्यो भने, त्यसको ढोका खोल्न सक्यो भने धेरै कुरा चाहिँ गर्न सकिन्छ। र विजय साईले टेक्निक प्रयोग गरेर ध्यान गरेर त्यो खोले कि गौतम बुद्धले ध्यान गरेर खोलेका हुन् होइन। त्यो बच्चीले यसो गरेको चाहिँ यो के गरे, यो यहाँसँग ध्यान केन्द्रित गरेर खोलिन्। कसैलाई हामी हिप्नोसिस गरेर पनि बेला बेलामा के गर्न सक्छौँ, उसलाई सबकन्सियस माइन्डमा पुर्याउन सक्छौँ। र अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि, तपाईँलाई अन्तिममा के उदाहरणहरू दिउँ, हिप्नोसिस गरेर सबकन्सियस माइन्डमा पुर्याइन्छ। र हिप्नोसिस गरेर सबकन्सियस माइन्डमा पुर्याइसकेपछि कुनै व्यक्तिलाई अबदेखि त यसो नगर्नुहोस् है भन्यो भने उसले कहिले पनि त्यो गर्दैन। त्यो सबकन्सियस माइन्डमा पुर्याएका बेला उसलाई यो कुरा भनेर ज्ञान दियो भने त्यो जीवनभरि उसले कहिले पनि अब बिर्सिँदैन। त्यही भएर यो सबकन्सियस माइन्डको टेक्निकलाई चाहिँ हामी उपचारमा चाहिँ के गर्छौँ, प्रयोग गर्छौँ। जस्तो जाँड रक्सी खाने मान्छे छ, उसलाई सबकन्सियस माइन्डमा पुर्याउने, अबदेखि जाँड रक्सी नखानु भन्यो भने उसले अब त्यहाँदेखि कहिले पनि जाँड रक्सी खाँदैन। डराउने, चिन्ता गर्ने समस्यामा छ, एन्जाइटीको समस्या छ, कुनै फोबिया छ, अब यहाँ यो दिनदेखि अब तिमी डराउनु पर्दैन, यो के पनि होइन भन्यो भने त्यहाँदेखि अब डराउन छोड्छ। र विश्वभरि चाहिँ यो सबकन्सियस माइन्डको प्रयोग अथवा यो स्टेजमा पुर्याएर उपचार गर्ने चाहिँ परिपाटी छ। हिप्नोसिस भनेको पनि त्यही हो भनेर अघि मैले भनेँ होइन। धेरै कुरामा चाहिँ यसलाई प्रयोगमा चाहिँ ल्याउन सकिन्छ होइन। यो किसिमको कला हो, प्र्याक्टिस पनि गर्नुपर्ने हुनसक्छ र कतिपय अवस्थामा मान्छे आफै पनि बेला बेलामा कहिलेकाहीँ चाहिँ त्यो अवस्थामा पुग्न चाहिँ सक्छ। अब दैनिक रूपमा पनि हामी त्यो अवस्थामा चाहिँ पुग्छौँ। तपाईँ मोटरसाइकल कुदाइराख्नु भएको छ, अचानक के गर्नुहुन्छ, ब्रेक लगाउनु पऱ्यो भने सोचेर म ब्रेक लगाउँछु भनेर लाउनुहुन्छ, अचानक त्यो भनेको के रहेछ, सबकन्सियस रहेछ। अचानक तपाईँको हात जान्छ, अघि मैले भने अचानक म हात चलाइरहेको छु, त्यो पनि के रहेछ, सबकन्सियस। तपाईँलाई त्यो भिडियो हेरिरहँदा के शङ्का चाहिँ लाग्यो? शङ्का त खासै केही लागेन। सुरुमा चाहिँ एकदमै म शङ्कामा थिएँ, यसको फर्मुला के होला, 26वटा फर्मुला छ भनेको छ। अब मैले त मेमोरीसँग रिलेटेड धेरै किताब पढाएको छु, कुन फर्मुलाले के काम गर्छ, यो जो पुरै सेन्टेन्स किताबै पढ्ने चाहिँ कुन फर्मुला होला
होइन फर्मुला छ भनेको छ आफै निकालेको भनिरहेछ। फेरि गन छ पनि फोटो रिडिङ भनेर मैले भनेको थिएँ पहिले, फोटो रिडिङमा त गर्नु पनि पर्दैन। तपाईँले त ध्यान दिएर हेर्नु भयो होला फर्मुला थाहा हुन्छ कि भनेर। एकदमै पुरै ध्यान दिएर मैले भने नि कसरी सम्भव छ त यो कुरा। 26वटा फर्मुला छ भनेको छ, के फर्मुला हो। अब हामीसँग त यस्ता मेमोरीसँग रिलेटेड त धेरै फर्मुलाको बारेमा त ज्ञान छ नि त, पढेका छौँ नि त। यो फर्मुला यतिसम्म गर्न सकिन्छ भन्ने त्यो थाहा छ। अनि यो किताबै पढ्ने भने चाहिँ के फर्मुला छ भन्दाखेरि संसारमा एउटै मात्रै फर्मुला भनेको फोटो रिडिङ हो। त्यो अब फोटो रिडिङ पनि होइन भन्छ, तर वास्तवमा फोटो रिडिङ नै भने पनि वास्तवमा सबकन्सियस माइन्डमा नगइकन त फोटो रिडिङ गर्नै सकिँदैन। तपाईँले यसरी पल्टाएर त सब पढ्न सक्नुहुन्न नि। तर जब यो गर्दा गर्दै सबकन्सियस माइन्डमा तपाईँ जानुहुन्छ अनि त्यो सम्भव हुन्छ। अघि मैले भने सबकन्सियसमा फोटो रिडिङको टेक्निक पनि सबकन्सियस माइन्डमा गएका बेला मात्रै लागु हुन्छ भन्ने कुराहरू मैले अघि नै गरेँ। अनि त्यो बुझ्दै जाँदा जब शङ्का थियो मलाई, तर जब हिजोको डेमो हेरेँ, त्यो डेमो हेरिसकेपछि म सर्लङ्ग भएँ कि वास्तवमा यो रहेछ। र विजय साईले पनि भने है त्यो सिद्धिसकेपछि मलाई सबैले हेरिहाल्नु भयो, म नगर्ने अवस्थामा थिएँ होइन। मेरो सबै एक्टिभिटिज पनि हेरिहाल्नु भयो भनेर उसले अलिकति सबै थाहा पाएँ भनेर उसले अलिकति गुनासो पनि गरेको पनि त्यहाँ देखियो है। सबै एक्टिभिटिज, अब मेरो एक्टिभिटिजहरू सबै हेरिहाल्नु भयो, देखिहाल्नु भयो। यो गर्ने अवस्थामा ऊ थिएन, ऊ हिजो बाध्य भएको। यदि उसले त्यो राख नपारेको भए उसले गर्दैन थियो। र हिजो पनि दुविधामा थियो, गरौँ कि नगरौँ, ऊ कन्फिडेन्स थिएन। पत्रकारले राख पारेपछि उहाँले त्यो के पनि भन्नुभएको थियो भने आज म किताब पढेर डेमो देखाउन नसक्यो भने म आत्महत्या गर्छु भन्नुभयो। एकदमै कस्तो हुन्छ, अघि मैले भने नि जुनसुकै बेला मान्छे सबकन्सियस माइन्डमा जानै सक्दैन, जाँदैन। यदि जान्थ्यो भने सुरुकै दिन उसले गरेर देखाइदिइहाल्थ्यो, विवादमै आउँदैन थियो। उसलाई त देखाउन कतिखेर देखाएर चाहिँ चर्चित हुँ भन्ने त छ नि त। कति पटक देखाएर चाहिँ मान्छेलाई अविश्वास गर्ने मान्छेलाई पनि विश्वास दिलाउँ भन्ने त कसको मनमा हुँदैन, मेरो सबैको मनमा हुन्छ नि त। उसलाई पनि त मनमा त छ, तर पटक मान्छे सबकन्सियस माइन्डमा आफूलाई चाहिँ थाहा हुँदो रहेछ सर, म आज आउँछु सबकन्सियस माइन्डमा थाहा हो। अघि मैले भने धामीहरूले के भन्छन्, मङ्गलबार गऱ्यो भने मात्रै मलाई आउँछ, उसले विश्वासको कुरा हो। र अघि तपाईँले जुन प्रश्न राख्नुभयो नि, उसले गरौँ कि नगरौँ, आज म गर्दिनँ भन्ने अवस्थामा पुगेको थियो। अनि मिडियाले भने, मैले सुनिरहेको छु कि तपाईँको सबै थाहा पाइयो, अब आजदेखि तपाईँको पछि लाग्दैनौँ, तपाईँ झुटो हुँदो रहेछ भनेर भनिसकेपछि अब हामी हिँड्यौँ भन्नेपछि ल त्यसो भए किताब ल्याउनुहोस् भनेर ऊ के जोसेर किताब माग्यो। अनि सँगसँगै तपाईँले भनेकै शब्द आज मैले गरिनँ भने म भरे मर्छु भन्नुको अर्थ उसले के गर्यो, एकदमै म जसरी पनि आज गर्नुपर्छ भनेर त्यो माइन्ड मेकअप गरे उसले। र अघि पनि सुरुमै मैले भने जबसम्म त म सबकन्सियस माइन्डमा जान्छु भनेर तपाईँले तयार हुनुहुन्न, तबसम्म सबकन्सियस माइन्डमा जानै सकिँदैन। त्यसको लागि आफू पनि के हुनु पऱ्यो, आफूले आफूलाई विश्वास गर्नु पऱ्यो। आज म सबकन्सियस माइन्डमा जाँदैछु, त्यही भएर उसले चाहिँ त्यति शब्द भन्नुको पछाडिको कारण चाहिँ के हो भन्दा म जसरी पनि के गर्नुपर्छ, सबकन्सियस माइन्डमा जानै पर्छ, गइन भने म मरै हुन्छ आज भन्ने उसले के लाग्यो। त्यो मनले बोलेको है, उसले मुखबाट बोलेको होइन। अब म देखाउँछु भनेर मिडिया बोलाएको छ, डर भइरहेछ भित्र होइन। अनि एग्रेसिभ भएर कन्फिडेन्सका साथ अथवा होपलेस भएर जसरी त्यसलाई जसरी बुझे पनि मैले आज डु अर डाई, कि मर कि गर, किनभने योभन्दा अर्को उपाय नै मेरो के पनि छैन। मिडिया जान आँटे, त्यही भएर ल्याऊ भनेर उसले त्यो महिलाले ल्याएको किताब ल्याएर उसले के गर्यो, त्यसरी गरेर देखायो। सरसँग कुराकानी गर्दाखेरि समय कतिखेर बित्छ भन्ने थाहा नै हुँदैन, जति कुरा गर्यो त्यति नै गुदी कुराहरू आइरहेको हुन्छ होइन। लगभग यो अन्तवार्तामा दर्शकहरूले सबै कुरा थाहा पाइसक्नुभयो होला। अन्त्यमा विजय साईलाई चाहिँ के भन्नुहुन्छ? विजय साईलाई के भन्छु भन्दा एकदम राम्रो कुरा गर्नुभयो। विजय साईले 26वटा फर्मुला छ, यो फर्मुलाको कमाल हो, यता हो भनेर झुट देखाउने, अरूलाई रणभुल्लमा पार्ने, जसरी अरू त्यो गुरुहरूले रणभुल्लमा पार्छन् नि, त्यस्तै रणभुल्लमा पार्ने काम चाहिँ नगरे राम्रो। उहाँले ठ्याक्कै त्यही टेक्निक प्रयोग गर्नुभएको छ है। जसरी तपाईँको अरू गुरुहरूले मसँग यत्रो क्षमता छ, यत्रो छ भनेर भन्छ, माताहरूले भन्छ। वास्तवमा माताहरू जति अघि सुरुमै मैले भने माताहरूमा त्यो क्षमता आउनु, त्यो काप्नु भनेको पनि के हो, त्यो सबकन्सियस माइन्ड नै हो होइन। फरक भाषामा बोल्नु पनि सबकन्सियस माइन्ड अथवा रोगको कारणले गर्दा हो। विजय साईले गर्नु, त्यो माताले गर्नु, धामीले गर्नु, लगभग कुरा के हो, एउटै हो। कुरो बुझ्नु है मैले भनेको कुरा। त्यो माताले पनि गरे हुन्छ, त्यो धामीले पनि गर्छ, त्यो विजय साईले पनि गरेको छ। अब माताहरूले चाहिँ झारफुकमा प्रयोग गर्छ, त्यो टेक्निकलाई प्रयोग लगाउँछ झारफुक गर्नको लागि भनेर, देउता बोलाएँ भनेर भन्छ। झाँक्रीले चाहिँ उपचार गर्नपट्टि लाग्ला, विजय साईले त्यसलाई चाहिँ के गर्नुभयो, फर्मुला भनेर किताब पढेर देखाउनमा प्रयोग गर्नुभयो। कुरो एउटै हो,
कुरो बुझ्नुभयो नि। तर यसलाई सदुपयोग गऱ्यो भने चाहिँ के हुन्छ, चमत्कार पनि गर्न सकिन्छ। अघि मैले भने ठुल्ठुलो आविष्कारहरू भएका छन्। तपाईँले यो किताब पढ्नुहोस्, मैले भनेको कुरा विश्वास लाग्दैन, मैले भनेको कुरा पत्याउनुपर्छ भन्ने छैन। यो किताब पढ्नुहोस्, नेपाली भाषामा छ, इङ्ग्लिस भाषामा छ होइन। मेमोरीका कुराहरू धेरै छन् किताबहरू होइन, कसरी सम्भव हुँदो रहेछ, अवचेतन मन भनेको के हो, अवचेतनमा पुगेपछि व्यक्तिले कस्ता व्यवहार देखाउँछ, कस्ता शारीरिक लक्षणहरू देखाउँछ, कस्तो एक्टिभिटिज गर्छ भन्ने कुरा हेर्नुहोस्। धामीको उदाहरण मैले दिएँ तपाईँको चाहिँ यो बिचमा मैले सरलाई रोकेँ, यो बिचमा विवाद पनि आइरहेको छ। के अरे विजय साईले ओल्ड रेकर्ड राखो भन्छन्, कसैले राखेको छैनन् भन्छन्। अब यही क्षमता देखाएर विजय साईले ओल्ड रेकर्ड राख्ला नि त? सकिँदैन, एक्जाम त पास गर्न सकेनन्। त्यहाँ ओल्ड रेकर्डमा त 3 घन्टा त जा अनि त्यहाँ चाहिँ सबकन्सियस माइन्डमा पुग अनि आएर लेख भन्ने त भन्दैन नि त। कुरो बुझ्नु, त्यहाँ त टाइमिङ हुन्छ नि त। ओल्ड रेकर्ड भनेको टाइमसँग रिलेटेड छ। उसलाई त अब के गरिन्छ भन्दा त टाइम पनि दिँदैन, उसलाई पढ्न समय दियो, उसले यो किताब कति मिनटमा सिद्ध्यायो अनि तुरुन्तै त्यहाँ ब्रेक पनि हुँदैन है, तुरुन्तै कि फेरि उसलाई चाहिँ यो पेज लेख भनेर तुरुन्तै लेख्न लगाइन्छ। अनि फेरि कति चाँडो लेख्छ भन्ने कुरा पनि पर्छ फेरि। कुरो बुझ्नुभयो नि, त्यहाँ त त्यो टाइमका कुराहरू हुन्छन्। कति चाँडो पर्छ, पढिसक्यो तुरुन्तै पेज नम्बर दिन्छ, यति यो पेज लेख, अनि कति चाँडो उसले लेख्यो र सिद्ध्यायो भन्ने कुरा पनि के हुन्छ, काउन्ट हुन्छ नि त। 3 घन्टा गर, 4 घन्टा गर अनि आएर लेख भनेर त त्यसरी लेख्न दिँदैन। त्यही भएर ओल्ड रेकर्डमा धेरै गाह्रो छ। कुरो बुझ्नुभयो नि। त्यही भएर यो फोटो रिडिङ टेक्निकबाट ओल्ड रेकर्ड राखेको मान्छेको पनि रेकर्ड खोस्यो विवादमा आएर भनेर मैले भने है। कुरो बुझ्नुभयो नि। त्यही भएर ओल्ड रेकर्ड राख्न त्यति सजिलो छैन। अब राख्दैन भन्ने पनि होइन। कोही मान्छे त्यो तुरुन्तै होइन, अब म सबकन्सियस माइन्डमा गएँ भन्ने बित्तिकै पनि म जान सक्छु, त्यो पनि हुनसक्छ होइन, नहुने भन्ने होइन। गर्नै सक्दैन भनेर त किटान्ती गरेर देखाइदिँदैन भन्न चाहिँ सकिँदैन। तर त्यति धेरै सजिलो चाहिँ पक्कै पनि छैन। हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद।